नमस्ते, मेरो नाम यज्ञराज भट्ट। मैले आज एउटा भिडियो लिएर आएको छु। यो मेरो च्यानलको फर्स्ट भिडियो हुनेछ। यो चाहिँ एन ओभरभ्यू अन ब्याङ्क ग्यारेन्टी। ब्याङ्क ग्यारेन्टीको बारेमा मैले आज केही कुराहरू राख्नेछु। यो ब्याङ्कमा काम गर्ने, क्रेडिटमा काम गर्ने साथीहरूलाई प्लस विभिन्न अर्गनाइजेसनहरूमा काम गर्ने जसलाई ब्याङ्क ग्यारेन्टीको आवश्यकता परिरहेको हुन्छ, उहाँहरूको लागि यो भिडियोले हेल्प गर्न सक्छ, केही सहयोग पुर्याउन सक्छ। अनि आजको टपिकहरूमा मैले कुन कुराहरू कभर गरेको छु भन्दा ब्याङ्क ग्यारेन्टी भनेको के हो, अनि यसमा कुन पार्टिजहरू इन्भल्भ हुन्छ र अप्लाई गर्दाखेरिको प्रोसिड्युर के हुन्छ, अनि टाइप्स अफ ब्याङ्क ग्यारेन्टी कुन टाइप्सको हुन्छ, अनि क्लेम अफ ब्याङ्क ग्यारेन्टी एन्ड प्रोसेस अफ सेटलमेन्ट अफ ब्याङ्क ग्यारेन्टी क्लेम इफ क्लेम आएको केसमा, एन्ड लोन लस प्रोभिजनिङ र अरू थप केही कुराहरू पनि गर्नेछु मैले। कृपया अन्त्यसम्म हेरिदिनु होला। अनि मेरो अर्को स्लाइडमा रहेको छ वाट इज ब्याङ्क ग्यारेन्टी। ब्याङ्क ग्यारेन्टी नन फन्डेड बेस्ड क्रेडिट फ्यासिलिटी हो। देयर आर टू टाइप्स अफ क्रेडिट फ्यासिलिटिज। ब्याङ्कले आफ्नो क्रेडिट कस्टमरलाई दुई किसिमको क्रेडिट फ्यासिलिटी दिन सक्छ। फर्स्ट वान इज फन्डेड फ्यासिलिटी, सेकेन्ड वान इज नन फन्डेड फ्यासिलिटी। फन्डेड फ्यासिलिटिज अथवा फन्डेड लोन्स आर दोज लोन्स where there is an actual transfer of fund from bank to their customer's account, whereas non-funded facilities are those which do not involve any transfer, such transfer. अनि यसमा जस्ट के मात्रै दिएको हुन्छ भने लिमिट, एउटा नन फन्डेड लिमिट दिएको हुन्छ कस्टमरलाई के को लागि, ब्याङ्क ग्यारेन्टी हुनसक्छ अथवा लेटर अफ क्रेडिट हुनसक्छ। त्यसको लागि एउटा लिमिट दिएको हुन्छ। त्यसकै आधारमा त्यो लिमिट पनि अब यतिकै दिँदैन, ब्याङ्कले कोलेट्रल राख्छ, क्लाइन्टको कोलेट्रल हुनु पर्यो, प्लस तपाईँको 13% क्यास मार्जिन राख्छ, त्यो क्राइटेरिया फुलफिल गर्नुपर्छ। अनि त्यसरी एउटा लिमिट पाउँछ क्लाइन्टले, कुनै कस्टमरले एउटा लिमिट पाउँछ। अनि त्यसपछि ब्याङ्क ग्यारेन्टी भनेको के हो त? ब्याङ्क ग्यारेन्टी भनेको एउटा रिटर्न कन्ट्र्याक्ट हो जुन ब्याङ्कले इस्यु गर्छ अन बिहाफ अफ अ कस्टमर इन फेभर अफ बेनिफिसियरी पार्टी। अनि एप्लिकेन्ट पार्टी अथवा कस्टमरले भनौँ न, अहिलेलाई कस्टमर भनौँ, कस्टमरले रिक्वेस्ट गर्छ ब्याङ्कलाई कुनै ब्याङ्क ग्यारेन्टीको लागि। त्यसमा के हुन्छ त? अब त्यो कुराहरूमा एउटा ब्याङ्क ग्यारेन्टीको अमाउन्ट त हुने भयो, स्पेसिफाइड अमाउन्ट हुने भयो, अनि भ्यालिडिटी कति पिरियडलाई त्यो इस्यु गर्ने हो त्यो हुने भयो, अनि प्रपोज हुने भयो के प्रपोजका लागि ग्यारेन्टी इस्यु गरिँदैछ। अर्को कुरा तपाईँको कुन ग्यारेन्टी, कुन नेचर अफ ग्यारेन्टी चाहिँ इस्यु गर्नुपर्ने हो, अनि बेनिफिसियरी पार्टी को छ भन्ने कुरा त भइ नै हाल्यो। यो कुराहरू हुन्छ। अब ब्याङ्कले सबै रेस्पोन्सिबिलिटी लिनुपर्छ। यो भोलि गएर कस्टमरले पर्फर्म गरेन, एज पर टर्म्स एन्ड कन्डिसन अफ कन्ट्र्याक्ट अनुसार पर्फर्म गरेन भने, अथवा पे गरेन भने, अथवा कन्ट्र्याक्ट ब्रिज गर्यो भने भनौँ न, त्यो गर्दाखेरि बेनिफिसियरी पार्टीले क्लेम गरेको केसमा ब्याङ्कले त्यो क्लेमको भरपाई गर्नुपर्ने हुन्छ अथवा पेमेन्ट गर्नुपर्ने हुन्छ। तर यो केसमा कस्तो भने त्यो जुन भ्यालिडिटी हुन्छ ग्यारेन्टीको, ब्याङ्क ग्यारेन्टीको, त्योभन्दा अगावै नै क्लेम आएको छ भने त्यो केसमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ बेनिफिसियरी पार्टीलाई। अनि यो गरे बापत ब्याङ्कले केही कमिसनहरू लिन्छ, केही कमिसन लिन्छ, 13% कमिसन लिन्छ। अनि इक्जाम्पलबाट हेरौँ, एउटा इक्जाम्पलबाट हेरौँ।
जस्तो एबिसी कन्स्ट्रक्सन भन्ने एउटा कम्पनी छ, अर्को डिपार्टमेन्ट अफ रोड भन्ने अर्को कम्पनी अथवा गभर्मेन्ट अर्गनाइजेसन छ भनौँ न, डिपार्टमेन्ट अफ रोड, अनि एउटा पार्टी ब्याङ्क छ। अब यहाँनिर डिपार्टमेन्ट अफ रोडले कुनै रोड बनाउनलाई, कुनै एउटा सडक बनाउनलाई बिड नोटिस पब्लिस गर्छ न्युज पेपरमा, अनि त्यसपछि विभिन्न कन्स्ट्रक्सन कम्पनीहरूले चाहिँ अप्लाई गर्छन्। अप्लाई गर्दाखेरि यो डिपार्टमेन्ट अफ रोडले चाहिँ के डिमान्ड गरेको हुन्छ भने क्यास अथवा डिपोजिट, अर्नेस्ट मनी क्यास अथवा ब्याङ्क ग्यारेन्टी प्रेजेन्ट गरेर भन्छ, बिड बोन्ड ब्याङ्क ग्यारेन्टी। यो भनेको तपाईँको 2.5 टु नर्मली 2.5 टु 10% सम्मको अमाउन्ट हुन्छ। टोटल यो चाहिँ जुन टेन्डर भ्याल्युको 2.5 टु 10% सम्मको अमाउन्ट हुन्छ। अनि ब्याङ्क ग्यारेन्टी प्रेजेन्ट गर्दाखेरि एबिसी कन्स्ट्रक्सन कम्पनीले आफ्नो जुन ब्याङ्कमा खाता छ त्यहाँ गएर रिक्वेस्ट गर्छ सर्टेन अमाउन्ट को ग्यारेन्टी चाहिँ यति भ्यालिडिटीसम्म अथवा यो पिरियडसम्मलाई, स्पेसिफाइड पिरियडसम्मलाई चाहिँ ग्यारेन्टी इस्यु गरिदियो भनेर रिक्वेस्ट गर्छ। अनि ब्याङ्कले चाहिँ डिपार्टमेन्ट अफ रोडलाई चाहिँ ग्यारेन्टी इस्यु गरिदिन्छ। अब यसमा कस्तो भने यो बिड बोन्ड ब्याङ्क ग्यारेन्टी के हो, अन्य ग्यारेन्टीहरू के हो, यो कुराहरू म टाइप्समा नै डिटेलमा भन्नेछु। यसलाई सिम्पली बुझौँ कि हामीले डिपार्टमेन्ट अफ रोडले ग्यारेन्टी माग्यो बिड बोन्डको लागि, टेन्डर नोटिस उसले निकाल्यो न्युज पेपरमा, र यदि अमाउन्टको ब्याङ्क ग्यारेन्टी चाहिँ प्रेजेन्ट गर भनेर फर त्यो के को लागि प्रपोज, सडक कुनै सडक यहाँदेखि यहाँसम्मको सडक, यति किलोमिटरको सडक बनाउनको ठेक्काको निम्ति भनौँ न। र उसले एबिसी कन्स्ट्रक्सनले आफ्नो ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी रिक्वेस्ट गरेर अनि ब्याङ्कले चाहिँ ग्यारेन्टी इस्यु गरिदिन्छ अन बिहाफ अफ एबिसी कन्स्ट्रक्सन इन फेभर अफ डिपार्टमेन्ट अफ रोड। अहिलेलाई यति मात्रै बुझौँ। यसपछि टाइप्सको कुरामा बुझौँला बिड बोन्ड अनि अन्य ग्यारेन्टीहरूको। अब के कुरा थप्न चाहन्छु भने सार्वजनिक खरिद नियमावली 2064 पाँचौं संशोधन अनुसार चाहिँ वाणिज्य ब्याङ्कहरूले मात्रै ब्याङ्क ग्यारेन्टी इस्यु गर्न पाउँथ्यो भने अहिले 2076 वैशाख 30 गतेबाट नेपाल राजपत्र मार्फत प्रकाशित सार्वजनिक खरिद नियमावली 6औं संशोधन 2075 को बुँदा नम्बर 14 अनुसार मूल नियमावली नियम 53 मा उपनियम 1 मा रहेको वाणिज्य ब्याङ्कले भन्ने शब्दहरूको सट्टामा वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाहरू भन्ने शब्दहरू राखिएको छ, जसले गर्दा अहिलेको अवस्थामा विभिन्न सरकारी निकायहरूको ब्याङ्क ग्यारेन्टीहरू, बिड बोन्ड अथवा अन्य ग्यारेन्टीहरू डेभलपमेन्ट ब्याङ्क र अन्य फाइनान्स कम्पनीहरूले पनि इस्यु गर्न पाउने भएको छ, अहिले गरिरहेको पनि छ। सार्वजनिक खरिद नियमावली 2064 पाँचौं संशोधनमा के थियो र अहिले सार्वजनिक खरिद नियमावली 6औं संशोधन 2075 मा के कुरा चाहिँ अमेन्ड भएको छ, त्यो दुईटै कुरा तपाईँलाई देखाउन गइरहेको छु। सार्वजनिक खरिद नियमावली 2064 को पाँचौं संशोधनमा नियम 53 मा मूल नियम 53 मा बोलपत्र जमानत भनेर उपनियम 1 मा चाहिँ बोलपत्रदाताले बोलपत्रका साथ आफूले बोलपत्रमा कबोल गरेको रकमको कम्तीमा 2.5% ले हुन आउने रकम नघटाई नगदै वा वाणिज्य ब्याङ्कले जारी गरेको सो रकम बराबरको बोलपत्र जमानत पेश गर्नुपर्ने छ भनेर यसरी वाणिज्य ब्याङ्क भनेरै
तोकेको अवस्था छ। अनि अहिलेको अमेन्डमेन्ट पछि चाहिँ के छ भने हजुरको उपनियम मूल नियम 53 को उपनियम 1 मा रहेका वाणिज्य ब्याङ्कले भन्ने शब्दहरूको सट्टा वाणिज्य ब्याङ्क वा वित्तीय संस्थाले भन्ने शब्दहरू राखिएका छन् भनेर यो कहिले अमेन्ड भयो त 2076 1 महिना 30 गतिमा। भनेपछि यस पश्चात चाहिँ वाणिज्य ब्याङ्क बाहेक डेभलपमेन्ट ब्याङ्क र फाइनान्स कम्पनीहरूले पनि सरकारी निकाय अन्तर्गतका विभिन्न ग्यारेन्टीहरू इस्यु गर्न पाउने छन् अथवा गरिरहेका पनि छन् अहिले। त्यो कुराहरू पनि सबैजनालाई स्पष्ट भयो होला। फेरि म अर्को टपिकमा गएँ। अर्को टपिक छ ब्याङ्क ग्यारेन्टीमा कुन पार्टीहरू इन्भल्भ हुन्छन् र यो इस्यु गर्दाको प्रोसेस के हुन्छ अथवा प्रोसिड्युर के हुन्छ। यसमा पार्टिजहरूमा एप्लिकेन्ट एउटा हुन्छ, द पार्टी द्याट रिक्वेस्ट अ ब्याङ्क टु इस्यु अ ब्याङ्क ग्यारेन्टी। अर्को भनेको बेनिफिसरी, द पार्टी इन हुज फेभर अ ब्याङ्क ग्यारेन्टी इज इस्युड एन्ड हु हेज द राइट टु क्लेम फर कम्पन्सेसन इन एकोर्डेन्स विथ द टर्म्स एन्ड कन्डिसन अफ ग्यारेन्टी। बेनिफिसरी पार्टी भनेको त्यो भयो। अनि अर्को भनेको ग्यारेन्टर अथवा ब्याङ्क आफै, द ब्याङ्क अर द्याट इस्युज अफ लेटर अफ ग्यारेन्टी एट द रिक्वेस्ट अफ कस्टमर। अर्को एडभाइजिङ ब्याङ्क भनेको चाहिँ कस्तो भने ब्याङ्क इन बेनिफिसरिज प्लेस द्याट नोटिफाई अर ट्रान्समिट द ग्यारेन्टी टु द बेनिफिसरी। यो चाहिँ फरेन ग्यारेन्टी इस्यु गरेको केसमा हो। जस्तो यहाँबाट एप्लिकेन्ट पार्टीले चाहिँ ग्यारेन्टी रिक्वेस्ट गर्दाखेरि इफ अरू कन्ट्रीमा छ भने त्यो ग्यारेन्टी हामीले अरूको कन्ट्रीको बेनिफिसरीको फेभरमा इस्यु गर्नु छ भने त्यो अवस्थामा चाहिँ एडभाइजिङ ब्याङ्क अथवा बेनिफिसरीको ब्याङ्क एउटा हुन्छ। यति नै बुझिराखौँ यो बारेमा चाहिँ। अहिलेलाई चाहिँ हामीले चाहिँ जस्तो अहिले विदिन अ कन्ट्री चाहिँ तपाईँको ग्यारेन्टी इस्यु गर्दाखेरि 3टा पार्टी, एप्लिकेन्ट, बेनिफिसरी र ब्याङ्क, यति मात्रै हो। यसपछि प्रोसिड्युर अफ इस्युएन्स अफ ब्याङ्क ग्यारेन्टी अथवा अप्लाइङ अफ ब्याङ्क ग्यारेन्टी के प्रोसिड्युर छ भनेपछि यसमा एउटा बेनिफिसरी पार्टी हुने भयो, एउटा एप्लिकेन्ट, अर्को चाहिँ इस्युइङ ब्याङ्क हुने भयो। अब बेनिफिसरीले चाहिँ ब्याङ्क ग्यारेन्टी डिमान्ड गर्छ। जस्तो अघिकै केसमा मैले अघिको इक्जाम्पल सुरुमा जुन इक्जाम्पल दिएको थिएँ, मानव एबिसी कन्स्ट्रक्सन र अर्को डिपार्टमेन्ट अफ रोड छ। डिपार्टमेन्ट अफ रोडले चाहिँ ग्यारेन्टी प्रेजेन्ट गर भनेर बिड नोटिस निकालेको थियो, न्युजपेपरमा बिड नोटिस निकालेको छ। र जुन अब बिडरहरूले हैन चाहिँ के गर्छ भने ग्यारेन्टी अप्लाई गर्छ। एप्लिकेन्ट भनेको बिडर भयो, त्यहाँनिर बेनिफिसरी पार्टी भनेको डिपार्टमेन्ट अफ रोड भयो त्यो केसमा, अनि एप्लिकेन्ट पार्टी भनेको तपाईँको बिडरहरू भयो कि। त्यसमा चाहिँ विभिन्न कन्स्ट्रक्सन कम्पनीहरू होला। फर इक्जाम्पल अहिलेको लागि मैले एबिसी कन्स्ट्रक्सन कम्पनी भने अब 100औं कम्पनीहरूले अप्लाई गर्न सक्छ, त्यो टेन्डर हाल्न सक्छ। त्यसको लागि ब्याङ्क ग्यारेन्टी इस्यु गर्नु पर्यो। ब्याङ्क ग्यारेन्टी इस्यु गर्दाखेरि एप्लिकेन्टले चाहिँ के गर्छ भने यो फर्स्ट स्टेज भनेको तपाईँको यो बेनिफिसरीले डिमान्ड ब्याङ्क ग्यारेन्टी डिमान्ड गर्छ। अनि एप्लिकेन्टले चाहिँ एप्लिकेसन टु इस्यु ब्याङ्क ग्यारेन्टी इस्यु गर्नलाई उसको आफ्नो ब्याङ्कमा भएको जुन नन फन्डेड फ्यासिलिटी छ, नन फन्डेड लिमिट लिएको छ अथवा लिन गइरहेको छ, त्यो सुरुवातमा उसले चाहिँ यो रिक्वेस्ट गर्छ, एउटा एप्लिकेसन दिन्छ ब्याङ्कलाई। त्यो एप्लिकेसन चाहिँ ब्याङ्कै फर्मेटमा हुन्छ, त्यहाँ ब्याङ्क आफैसँग हुन्छ, त्यो फिलअप गर्नुपर्ने हुन्छ। म हजुरलाई त्यो देखाउन गइरहेको छु। यो चाहिँ तपाईँको
एप्लिकेसन फर इस्युएन्स अफ ब्याङ्क ग्यारेन्टी यस्तै फर्मेट हुन्छ। तपाईँको कुन ब्याङ्क हो होइन, त्यहाँ उसको अब त्यो आफ्नै एप्लिकेसन हुन्छ ब्याङ्कको। अनि त्यसमा चाहिँ अब यो कुराहरू अब रिक्वायर्ड कुराहरू के हुन्छ भने एप्लिकेन्ट पार्टीको नाम, एड्रेस राख्नु पर्यो, टेलिफोन नम्बर, नेम अफ बेनिफिसरी, एड्रेस अफ बेनिफिसरी, टेलिफोन नम्बर अफ बेनिफिसरी। नेचर अफ ग्यारेन्टी चाहिँ कुन चाहिँ ग्यारेन्टी इस्यु गर्नुपर्ने हो त। फर इक्जाम्पल अघिको इक्जाम्पल बिड बोन्ड, अनि पर्फर्मेन्स बोन्ड हो कि अथवा एडभान्स पेमेन्ट हो कि अथवा क्रेडिट सप्लाई हो कि अथवा अन्य फाइनेन्सियल ग्यारेन्टीहरू, कुन नेचरको ग्यारेन्टी इस्यु गर्नुपर्ने छ, कुन रिक्वायरमेन्ट के हो, त्यही अनुसारले उसले यसमा टिक गर्छ कस्टमरले। अनि यसमा अमाउन्ट अफ ग्यारेन्टी, अमाउन्ट फिगर र वर्डमा कति अमाउन्टको ब्याङ्क ग्यारेन्टी इस्यु गर्नुपर्ने हो त्यो कुरा। अनि भ्यालिडिटी अफ ग्यारेन्टीको भ्यालिडिटी चाहिँ कति मन्थलाई, जस्तो 30 डेज, 60 डेज, 90 डेज अथवा 1.5 वर्ष कतिलाई हो भ्यालिडिटी के हो ग्यारेन्टीको कति हो, त्यो कुरा चाहिँ यसमा राख्नु पर्यो। अनि कन्ट्र्याक्ट नम्बर, एन्ड डेट, कन्ट्र्याक्ट नम्बर जुन नोटिसमा सपोज बिड नोटिस पब्लिस गर्दाखेरि त्यसमा कन्ट्र्याक्ट नम्बर अथवा बिड रेफरेन्स नम्बर भनेर हुन्छ, त्यो कन्ट्र्याक्ट नम्बर यसमा राख्नु पर्यो, एप्लिकेसनमा भर्नु पर्यो। अनि प्रपोज अफ ग्यारेन्टी, ग्यारेन्टीको प्रपोज के हो त। टेन्डर जस्तो बिड बोन्डमा आएको छ भने के को लागि हो त्यो टेन्डर, सपोज त्यहाँ चाहिँ कन्स्ट्रक्सन अफ रोड फर इक्जाम्पल अथवा बिल्डिङ बनाउनलाई होला, के प्रपोजको लागि छ त्यो कुरा यहाँ खुलाउनु पर्यो प्रपोजमा। अब यहाँ चाहिँ उसको अकाउन्ट नम्बरहरू, सर्टेन चार्जेसहरू, कमिसन के अरे ब्याङ्कले लिने हुनाले 30% कमिसन लिने हुनाले त्यो केसमा यहाँ के गर्नु पर्यो, अकाउन्ट नम्बर राख्नु पर्यो, ब्याङ्कमा भएको अकाउन्ट नम्बर र एप्लिकेन्ट पार्टीको सिग्नेचर र स्ट्याम्प, कम्पनीको स्ट्याम्प एप्लिकेन्ट पार्टीको यसमा गरेर ब्याङ्कमा सबमिट गर्दाखेरि 30% कमिसन लिएर ब्याङ्कले चाहिँ ग्यारेन्टी इस्यु गरिदिन्छ। उसको आफ्नो ब्याङ्कको आफ्नो सिस्टममा पनि त्यो कुरा बुक गर्छ। 30% क्यास मार्जिन र कमिसन लिएर ब्याङ्कले चाहिँ के गर्छ, ग्यारेन्टी इस्यु गरिदिन्छ बेनिफिसरी पार्टीलाई, इन फेभर अफ बेनिफिसरी पार्टी अन बिहाफ अफ एप्लिकेन्ट पार्टी। अब ग्यारेन्टी पायो बेनिफिसरीले, सपोज अघिकै केसमा छ, अब डिपार्टमेन्ट अफ रोड मैले बेनिफिसरी पार्टी भनेको छु, एबिसी कन्स्ट्रक्सन भनेको एप्लिकेन्ट पार्टी छ। अब बिड बोन्डमा आएको छ, भोलि अवार्डेड भयो, ल एबिसी कम्पनी चाहिँ अवार्डेड सपोज भयो, एबिसी कम्पनी अवार्डेड, अब थुप्रै मध्ये 100 बिडरहरू होला त्यहाँ होइन, 100 बिडरहरूमा एउटा मात्रै सेलेक्ट हुन्छ, एउटा मात्रै अवार्डेड हुन्छ। एउटा मात्रै अवार्डेड हुँदाखेरि भोलि गएर त्यसले कन्ट्र्याक्ट एक्सेप्ट गरेन अरे, रिफ्युज गरिदियो बिडरले। सपोज यो 100 बिडर मध्ये एउटा एबिसी कन्स्ट्रक्सनलाई बिड पर्यो अथवा अवार्डेड भयो एबिसी कम्पनी भने, यो बिड बोन्ड चाहिँ के प्रपोजको लागि माग्छ त बेनिफिसरीले भन्दा, भोलि उसले गएर कन्ट्र्याक्ट रिफ्युज नगरोस्, एक्सेप्ट गर्नलाई रिफ्युज नगरोस्। इफ भोलि कन्ट्र्याक्ट परिसकेपछि, अवार्डेड भइसकेपछि उसले कन्ट्र्याक्ट एक्सेप्ट गरेन भने त्यो केसमा चाहिँ बेनिफिसरीले क्लेम गर्न पाउँछ। त्यो केसमा चाहिँ बेनिफिसरीले क्लेम गर्छ र ब्याङ्कले त्यो पैसा ग्यारेन्टी अमाउन्ट विदिन 7 वर्किङ डेजमा चाहिँ बेनिफिसरी पार्टीलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। अब यसले चाहिँ रिफ्युज गर्यो, सपोज एबिसी कन्स्ट्रक्सनले बिड पाइसकेपछि, अवार्डेड भइसकेपछि उसले एक्सेप्ट गरेन भने, कन्ट्र्याक्ट एक्सेप्ट गरेन भने त्यो केसमा बेनिफिसरी डिपार्टमेन्ट अफ रोडले चाहिँ क्लेम गर्छ
ब्याङ्कमा एउटा क्लेम लेटर पठाउँछ, चिठी पठाउँछ र लेटर पठाएको विदिन 7 वर्किङ डेजमा ब्याङ्कले पेमेन्ट गर्नुपर्ने हुन्छ। ब्याङ्कले क्लेम रिसिभ गरेको दिन चाहिँ, लेटर रिसिभ गरेको दिन चाहिँ एप्लिकेन्ट पार्टीलाई पनि खबर गर्नुपर्छ। लेटर नै एउटा चिठी नै काटेर एप्लिकेन्ट पार्टीलाई खबर गर्नुपर्छ र एप्लिकेन्ट पार्टीले त्यो क्लेम पेमेन्ट गर्न मानेन भने, सेटल गर्न मानेन भने उसको अकाउन्टमा फर्स्ट लोन बुक गरेर भए पनि विदिन 7 वर्किङ डेजमा इस्युइङ ब्याङ्कले बेनिफिसियरी पार्टीलाई पेमेन्ट गर्नै पर्छ। अब एप्लिकेन्ट पार्टीले भोलिको दिनमा त्यो सेटल गर्न मानेन भने फर्दर लिगल प्रोसेसबाट ब्याङ्कले त्यो पैसा उठाउँछ। यो भयो ग्यारेन्टीको प्रोसेस, एउटा प्रोसिड्युर अफ इस्युएन्स अफ ब्याङ्क ग्यारेन्टी। यसमा क्लेमको कुरा पनि आयो। अब अर्को टपिकमा जाउँ, टाइप्स अफ ब्याङ्क ग्यारेन्टी। बिड बोन्ड ब्याङ्क ग्यारेन्टी, जसलाई बीबीजी पनि भन्छ सर्टकटमा, पर्फर्मेन्स बोन्ड ग्यारेन्टी पीबीजी, एडभान्स पेमेन्ट ब्याङ्क ग्यारेन्टी एपीजी, क्रेडिट सप्लाई ग्यारेन्टी सीएसजी अथवा ग्यारेन्टी फर सप्लाई अफ गुड्स एन्ड सर्भिसेस र अन्य ग्यारेन्टीहरू, अन्य फाइनेन्सियल ग्यारेन्टीहरू हुनसक्छ। अब बिड बोन्ड ब्याङ्क ग्यारेन्टी भनेको के हो त? अघि हजुरहरूले कति कुरा त थाहा पाइसक्नुभयो होला, बिड बोन्डको कुरा नै लिएको थिएँ मैले सुरुदेखि नै। अब जस्तो कन्ट्र्याक्ट आर अवार्डेड जेनरली थ्रु द प्रोसेस अफ बिडिङ। युजली notice of tender is published in newspaper where the beneficiary asks every bidder either to deposit earnest money which is normally मैले अघि पनि भने 2.5% to 10% of bidding amount हुन्छ, अथवा to present a bank guarantee from फाइनेन्सियल इन्स्टिट्युसन। दुईवटा कुरा भन्छ। अब बेनिफिसियरी पार्टीले नोटिस पब्लिस गर्दाखेरि या त पैसा नै डिपोजिट गर, क्यास नै डिपोजिट गर, अथवा ब्याङ्क ग्यारेन्टी प्रेजेन्ट गर। जुन 2.5 टु नर्मली 2.5 to 10% अफ बिडिङ अमाउन्ट हुन्छ। र अब बिडरहरूले चाहिँ अघि भने जस्तै बिडरहरूले चाहिँ अब 100 बिडरहरू होला हैन, त्यो बिडरहरूले चाहिँ ग्यारेन्टी रिक्वेस्ट गर्छ आफ्नो ब्याङ्कमा, अनि के गर्छ ब्याङ्कले चाहिँ ग्यारेन्टी इस्यु गरिदिन्छ। अनि मैले अघि भने जस्तै अब ग्यारेन्टी चाहिँ भोलि बिड परिसकेपछि कुनै एउटालाई बिड पर्छ अथवा एउटा कम्पनी अवार्डेड हुन्छ, भोलि त्यसले रिफ्युज टु एक्सेप्ट द कन्ट्र्याक्ट गर्यो भने, रिफ्युज गर्यो भने बेनिफिसियरी पार्टीले क्लेम गर्छ र विदिन 7 वर्किङ डेजमा क्लेम ग्यारेन्टीको अमाउन्ट चाहिँ उसले पाउँछ। यो भनेको बिड बोन्ड, बिड बोन्ड ग्यारेन्टी बीबीजी भनेको क्लियर भयो। अब पर्फर्मेन्स बोन्ड ग्यारेन्टी भनेको कस्तो भनेपछि तपाईको बिड बोन्ड परिसकेपछि कुनै एउटालाई बिड टेन्डर चाहिँ परिसकेपछि, कुनै एउटा अर्गनाइजेसन अवार्डेड भइसकेपछि अब फर्दर पर्फर्मेन्सको लागि, जस्तो अघिकै इक्जाम्पल दिँदाखेरि डिपार्टमेन्ट अफ रोडको टेन्डरमा चाहिँ एउटा एबिसी कन्स्ट्रक्सन भन्ने अवार्डेड भयो भने अवार्ड गर्दा पनि त्यहाँ विभिन्न क्राइटेरियाहरू छ। सबभन्दा थोरै अमाउन्टमा कसले टेन्डर हालेको छ त्यो कुराहरू हेर्छ हैन। त्यो उनीहरूको छुट्टै प्रोसेस हुन्छ, अवार्ड गर्ने प्रोसेस चाहिँ, सिलेक्सन प्रोसेस चाहिँ। अनि त्यसमा फर इक्जाम्पल मानौँ एबिसी कन्स्ट्रक्सन कम्पनी अवार्डेड भयो। अब के पर्पजको लागि थियो? कन्स्ट्रक्सन अफ रोड।
कुनै ठाउँको रोड कन्स्ट्रक्सनको लागि फर सर्टेन भनौँ न स्पेसिफाइड किलोमिटर यतिदेखि यहाँदेखि यहाँसम्मको बाटो बनाउनु पर्ने यति किलोमिटरको अब पर्फर्म गर्नु पर्यो, टेन्डर पर्यो, उसलाई अवार्डेड भयो। अब चाहिँ उसको काम गर्ने पालो भनेपछि त पर्फर्मेन्स बोन्ड ग्यारेन्टी डिमान्ड गर्छ डिपार्टमेन्ट अफ रोडले, बेनिफिसियरी पार्टीले। यो किन गर्छ भने a bank guarantee issued to beneficiary to ensure the performance of the bidder is a performance bond भनेर भन्छ है। किन गर्छ भने भोलि बेनिफिसियरी पार्टी आफू अस्योर हुनलाई कि त्यो बिडरले चाहिँ त्यो काम सकाएन भने चाहिँ, टाइममा सकाएन भने चाहिँ एज पर टर्म्स एन्ड कन्डिसन अफ कन्ट्र्याक्ट अनुसार सकाएन भने क्लेम गर्न पाउँछ र क्लेम गरेको विदिन 7 वर्किङ डेजमा अघि भने जस्तै जुनसुकै ग्यारेन्टीमा पनि त्यही नै हुन्छ, उसले पेमेन्ट पाउँछ। अनि एडभान्स पेमेन्ट ग्यारेन्टी, एडभान्स पेमेन्ट भनेको कस्तो भने बिड परिसक्यो, अवार्डेड भइसक्यो, जस्तो अघि मैले भने जस्तै अवार्डेड भइसक्यो एबिसी कन्स्ट्रक्सन कम्पनी। अब उसलाई चाहिँ काम स्टार्ट गर्नलाई इनिसियल स्टेजमा के चाहिन्छ, उसलाई फन्ड चाहिन्छ। त्यसको लागि चाहिँ बेनिफिसियरी पार्टीले सर्टेन फन्ड एडभान्स पेमेन्ट गर्छ उसलाई। त्यही भएर चाहिँ एडभान्स पेमेन्ट गर्दाखेरि भोलि त्यो अमाउन्ट गएर मिसयुज पनि त गर्न सक्छ नि त्यो पार्टीले। त्यो अमाउन्ट मिसयुज गरिदियो अथवा त्यो अमाउन्ट एक ठाउँमा लाउनु पर्ने अमाउन्ट रोड बनाउनु पर्ने अर्कै कुराको लागि उसले त्यो अमाउन्ट युज गरिदियो भने त्यो केसमा चाहिँ आफू सेफ साइड त बस्नु पर्यो बेनिफिसियरी पार्टीले। अ बैंक ग्यारेन्टी इस्युड टु अ बेनिफिसियरी टु इन्स्योर द अमाउन्ट पेड इन एडभान्स टु द पर्फर्मिङ पार्टिज इज एन एडभान्स पेमेन्ट ग्यारेन्टी। त्यो कस्तो भने एडभान्स पेमेन्ट गरिसकेपछि भोलि त्यो पार्टीले त्यो एडभान्स पेमेन्टको जुन पैसा हुन्छ इफ मिसयुज गरेको खण्डमा उसले बैंक ग्यारेन्टी क्लेम गर्न सक्छ। ग्यारेन्टी बेनिफिसियरी विल इन्भोक द ग्यारेन्टी एन्ड क्लेम द स्टेटेड अमाउन्ट फ्रम द ग्यारेन्टी इस्युइङ ब्याङ्कबाट उसले लिन्छ। अब अर्को छ क्रेडिट सप्लाई ग्यारेन्टी, ग्यारेन्टी फर सप्लाई अफ गुड्स एन्ड सर्भिसेस। यो चाहिँ कुनै मानौँ एउटा सप्लायर छ अथवा होलसेलर छ, उसले चाहिँ रिटेलरलाई उधारोमा सामान दिँदाखेरि एउटा क्रेडिट सप्लाई ग्यारेन्टी डिमान्ड गर्छ। सपोज 50 लाखको सामान उसले मानौँ फर इक्जाम्पल एउटा मोबाइल पसल छ, एउटा चाहिँ मेन सोरुमवाला छ, एउटा होलसेलर छ, एउटा चाहिँ रिटेलर छ अथवा एउटा गाउँघरको मोबाइल पसल छ, एउटा चाहिँ होलसेलर छ भनौँ न, अथवा सोरुम भएको मेन सोरुम भएको मोबाइल पसल छ। होलसेलरले क्रेडिटमा दिँदाखेरि उसले क्रेडिटमा रिक्वेस्ट गर्दाखेरि मोबाइलहरू होलसेलरले त यत्तिकै त दिँदैन, भोलि उसको पेमेन्ट डुब्न सक्छ। भनेपछि उसले चाहिँ डिमान्ड गर्छ क्रेडिट सप्लाई ग्यारेन्टी डिमान्ड गर्छ। जस्तो 50 लाखको सामान मोबाइलहरू उसले क्रेडिटमा दिइरहेको छ भने 50 लाखको उसलाई सर्टेन पिरियड मानौँ फर इक्जाम्पल 3 मन्थ 6 मन्थको लागि उसले उधारोमा दिन्छ। त्यसको लागि त्यस बापत अहिले चाहिँ उसले ब्याङ्क ग्यारेन्टी लिन्छ र एप्लिकेन्ट पार्टीले चाहिँ जसले उधारो लिन लागेको हो उसले चाहिँ ग्यारेन्टी को लागि ब्याङ्कमा रिक्वेस्ट गर्छ। भोलि त्यो पार्टी जो उधारोमा ल्याउने पार्टी छ त्यसले पेमेन्ट गरेन भने, सपोज 3 महिनाको लागि थियो अरे त्यो ग्यारेन्टी, 3 महिनासम्म त्यसले
पेमेन्ट गरेन भने विदिन भ्यालिडिटी पिरियड चाहिँ बेनिफिसियरी पार्टीले त्यो मोबाइलको होलसेल पसलले क्लेम गर्न पायो। ब्याङ्कमा एउटा चिठी पठाएर यो पार्टीले मलाई चाहिँ पेमेन्ट अहिलेसम्म दिएको छैन, म चाहिँ यो क्लेम गरिरहेको छु, मलाई मेरो यो खाता नम्बरमा चाहिँ मेरो अमाउन्ट क्रेडिट गरिदिनु होला भनेर उसले ओरिजिनल ग्यारेन्टी, ब्याङ्क ग्यारेन्टी जुन ओरिजिनल ग्यारेन्टी हुन्छ त्यो र आफ्नो एउटा लेटर ब्याङ्कलाई पठाउनुपर्छ र उसले विदिन 7 वर्किङ डेजमा पेमेन्ट पाउँछ। अनि अदर ग्यारेन्टीहरू चाहिँ अब फाइनेन्सियल ग्यारेन्टीहरू हुन्छ, त्यसमा त्यति गएन। अनि त्यसपछि क्लेमको कुरा आयो। क्लेम अफ ब्याङ्क ग्यारेन्टी, प्रोसेस अफ ब्याङ्क ग्यारेन्टी क्लेम सेटलमेन्ट एन्ड लोन लस प्रोभिजनिङ। मैले अघिदेखि अब यो क्लेमकै कुराहरू पनि धेरै गरिसकेको छु होइन। अब यो एनआरबीको डाइरेक्टिभ्सको मैले यो यसमा ल्याएर राखेको छु। यसमा चाहिँ त्यही कुरा छ, 7 वर्किङ डेजमा चाहिँ भुक्तानी गरिसक्नुपर्छ। क्लेम आएको 7 वर्किङ डेजमा चाहिँ भुक्तानी गरिसक्नुपर्छ र इफ त्यो 7 दिनभित्रमा ब्याङ्क जमानत जारी गर्ने संस्थाले बेनिफिसियरीलाई भुक्तानी दिनुपर्ने अवस्थामा पर्याप्त आधार बिना भुक्तानी नगरेमा सम्बन्धित ब्याङ्क तथा वित्तीय संस्थाको यस ब्याङ्कमा रहेको खाता अथवा एनआरबीमा रहेको खाता यस ब्याङ्कले आदेश दिएको ब्याङ्कको खाताबाट कट्टा गरी सो ब्याङ्कको खाताबाट हरेक ब्याङ्कको त एनआरबीमा त खाता त हुन्छ, रिजर्भ हुन्छ, त्यसबाट नै बेनिफिसियरीलाई भुक्तानी गर्न सक्छ ग्यारेन्टीको केसमा। इफ फाइनेन्सियल इन्स्टिट्युसन अथवा इस्युइङ ब्याङ्क आफैले 7 वर्किङ डेजमा पेमेन्ट नगरेको खण्डमा अथवा क्लेम सेटलमेन्ट नगरेको खण्डमा। र अर्को कुरा, यसरी भुक्तानीका लागि दाबी परेको जमानत बापतको सम्भावित दायित्वलाई पुँजीकोषको अनुपात गणना गर्ने प्रयोजनका लागि 200%ले जोखिम भार प्रदान गर्नुपर्नेछ। यसरी क्लेम आएको ग्यारेन्टीको चाहिँ लोन लस प्रोभिजनिङ बुक गर्दाखेरि 200%ले बुक गर्नुपर्छ भन्ने कुरा डाइरेक्टिभमा छ। आजलाई यति गरौँ। यो मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। म अर्को भिडियोमा चाहिँ लेटर अफ क्रेडिटको बारेमा अर्को भिडियो मेरो लेटर अफ क्रेडिटको बारेमा हुनेछ, जुन चाहिँ त्यसमा चाहिँ प्रोसिड्युर के छ, प्रोसेस, लेटर अफ क्रेडिटको प्रोसेस अनि कुन टाइप्सको हुन्छ त्यो कुराहरू सबै लिएर आउनेछु। अहिलेलाई चाहिँ यति नै गर्छु। थ्याङ्क यू। किप लर्निङ, किप सपोर्टिङ, अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। र केही क्वेसनहरू छ भने कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला र म त्यसको रिप्लाई हजुरलाई दिनेछु। हस्, धन्यवाद।